हेलो, अहिले हामी खासै धुलाबारी भन्ने ठाउँमा छौँ। आजको दिन हामी राइड गरेको धुलाबारीदेखि काँकरभिट्टासम्म है। अब हामी त्यहाँ एकदमै ठुलो हाइवे हेर्न जाँदैछौँ जसको नाम हो एसियन हाइवे। अब यो अलिकति कति 9-10 किलोमिटर बाटो छ। यहाँ पनि केही इन्ट्रेस्टिङ क्लिप्सहरू हामी तपाईँलाई देखाउँदैछौँ। हाम्रो मेन टार्गेट भनेको काँकरभिट्टै हो। त्यहाँ गएर हेरिदिउँ कस्तो छ, ठुलो छ, राम्रो छ भन्ने कुरा सुनायो हो। अब कति लेनको छ भाइ त्यो? 8 लेन, 9 लेन, 6 लेन नै होला नि? ए ल, त्यो पनि हेराउनु छ पछि नै भन्दै अब म त भ्लगतिर जाने है। आज हामी यो धुलाबारीबाट अगाडि बढ्दैछौँ। आज चाहिँ मौसम अब धेरै नै राम्रो खुलिरहेछ है। हामी अगाडि देख्दैछौँ धरहरा, 9 तले धरहरा है गाइज। अब काठमाडौँ कहिले कम्प्लिट हुन्छ यो त ड्रिम होला होइन। मिनी धरहरा पऱ्यो यो चाहिँ। जिन्दगीमा म कहिले पनि गएको छैन काँकरभिट्टा। आज मेरो चाहिँ फर्स्ट टाइम हो। फर्स्ट सर्भिस पछि चलाउँदैछु G310। अलिक स्मुथ भएको फिल चाहिँ भइरहेछ। नदी तरियो, पाँच बजेर 2 मिनट गइरहेको छ। हामीले तपाईँलाई इभिनिङ टाइममा एसियन हाइवे भिजिट गराउँदैछौँ। नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ बाइक, मजा भइरहेछ। चिया बगान चाहिँ खतरा रहेछ गाइज। झापाको चिया, सिटिसी मित्तल चिया भनेर सुनेको थिएँ, सायद यही होला है। कहिले कुनै कुनैमा मेची चिया पनि लेखेर आएको हुन्थ्यो है। अब पहिला त धेरै खाइयो, अहिले पनि खाइन्छ चिया, तर चिया अहिले चाहिँ अब हाम्रो ठाउँतिर बनाउन थाल्यो। लोकल चिया नै पो खान थाल्यो त, अर्ग्यानिक भनेर। ला यस, हामी तपाईँलाई अब अपडेट गराउँदैछु भिडियो। हाइवे खतरामा आइयो चाहिँ हाम्रो चाहिँ काँकरभिट्टा KM0 मोदर एन्ड मोदरल्यान्ड आर ग्रेटर देन हेभेन। बाहुनडाङ्गी यताबाट जान सकिँदो रहेछ। सिलगढी 28 किलोमिटर, थ्याङ्क यू भिजिट। गुवाहाटी 480 किलोमिटर, कोलकाता 568 किलोमिटर। कोलकाता निकै टाढाबाट छ त हौ। सिलगढी मलाई त के जम्मै 28 किलोमिटर छ यार। ल हामी तपाईँलाई अब होइन, हामी अब त्यहाँदेखि आएको यही देखाउनलाई हो। हामी भिजिट गर्छौँ है। अब यस एसियन हाइवे यही हो है गाइज, एसियन हाइवे। सर यहीँ अलिकति घुम्ने पाइँदैन? खुट्टाले हिँडेर त्यहीँसम्म पाइन्छ होला नि। आधा ब्रिज भन्दा उता जाँदैन। हामी सङ्घर्षबाट आएको यही यो ठुलो हाइवे हेर्नलाई। उहाँ हामी हाम्रो नि सबै सङ्घर्ष हो। हामीलाई त तनाव भयो त गाइज। जब यहाँ यत्रो दुःख गरेर आयो, त्यो यसो पुल घुम्न मन लागेको थियो, पाएन मन। सर नमस्ते, हामी सङ्घर्षबाट आएको भने हामी पनि यो हाइवे हेर्न आएको थियौँ सर। अब वृद्धामोडसम्म चाहिँ काम विशेष नै आएको मिल्छ भने सर हेल्प गरिदिनु। त्यो ऊ त्यहाँ घुमेर आउने ठाउँ रहेछ, त्योबाट घुमेर हामी हिँड्दै आउँछौँ बाइक राखेर बरु। ऊ यहाँ पुल मुनेर घुम्ने रहेछ नि त, अनि ऊ माथि आइँदो रहेछ। हो त्यही, हामी त्यही चाहन्छौँ। डिस्लक गर है। कहाँदेखि आएको छ यो? सिङ्गापुर, मलेसिया, उता थाइल्यान्ड, म्यानमार, कता कता हुँदै आएको। यस गाइज, हामी चाहिँ अहिले नेपालको बोर्डर भन्ने ठाउँमा आइपुगेका छौँ। यो के अरे, कहाँ अरे हजुर? काँकरभिट्टा। हेर्नुहोस् यति फराकिलो विशाल हाइवे छ। हामी पनि साउदी कतारतिर डुलेर आएको थियौँ पहिला है। आज नेपालमै भए पनि त्यतैको हाइवेमा हिँडिरहे जस्तो आभास भइरहेछ। अब एसियन हाइवे भनेपछि तपाईँहरू बुझ्नुहोस् एसियाभरि राउन्ड लाउने हाइवे होला यो। सिङ्गापुर, मलेसिया, बङ्गलादेश अनि त्यस्तै हुँदै एसिया घुम्ने हाइवे यो हाम्रो नेपाल आइपुगेको छ है। अब यति फराकिलो भ्यू छ, हेर्नुहोस् तपाईँहरू यहाँ टक्कै। भाइ यहाँबाट छिरेर जाउँ, यहाँबाट जाउँ भाइ, यहाँबाट। अनि उताबाट घुमेर आउनुपर्छ क्या, छिर्ने ठाउँ छैन होला। सर हामीले सोधेर हिँडेको, त्यहाँ बाइक राखेर जानु भन्नुभयो। गाइज, हामीलाई भिडियो लिने धेरै गाह्रो भइरहेछ है। यहाँको प्रशासनले हामीलाई अवरोध गरिरहेछ, किनभने यहाँ उद्घाटन भएको छैन अरे यो ब्रिज, यो एसियन हाइवे नेपालमा। त्यसैले हामीलाई निकै नै साह्रो पऱ्यो। अब तिनीहरूबाट अलिकति ओरतिर आएर हामीले गर्दैछौँ, लुकेर है। यो माया गरिदिनु होला, यत्रो लुकी लुकी भिडियो हालेको छ।
Bhadrapur Vimanan Sthal 27 km, Donak 49, Chisapani 900 km. Hami aba karib karib tapaiharusanga bida magne bela aisakeko cha. Aba yaha hami farkinchau. Hamro lakshya nai yahi samma thiyo aipugne hai. Yaha hotelharu raicha. Ramro ramro. Aba safe journey bhancha hai. Guys. Galera pun laka tara mo kayo, amila o bida magne tela bayo sa, aile ko tatu di sini sana ko esiane aile, kagal bitao, adere lai nyasun purai, nyai chorera, aba bida onsu, see you in the next vlog, bye bye.